ओके, सबैलाई हाई छ है। आज हामीले बीबीएस फर्स्ट इयरमा अकाउन्ट्समा हामीले हेर्नुस् है, हामीले आज तपाईको क्याश फ्लो स्टेटमेन्ट गर्न लागेको छौं है, जसमा चाहिँ तपाईलाई आज म इन्डाइरेक्ट मेथड कसरी गरिन्छ त्यो चाहिँ म तपाईहरुलाई सिकाउँछु है त। अस्तिसम्म हामीहरुले डाइरेक्ट मेथड गरेका थियौं, आज चाहिँ तपाईलाई के हुन्छ इन्डाइरेक्ट मेथड कसरी गर्ने क्याश फ्लोमा त्यो हामी चाहिँ गर्छौं है त। ओके, के भन्दाखेरि म तपाईलाई अलिकता रुल्स यसमा के भनिदिन्छु भन्दाखेरि रिमाइन्ड गर्नुस् है। जब एसेट्स इन्क्रिज हुन्छ, एसेट्स इन्क्रिज हुँदाखेरि तपाईको माइनस, एसेट्स डिक्रिज हुँदाखेरि प्लस, लायबिलिटीज तपाईको इन्क्रिज भयो भने प्लस र लायबिलिटीज तपाईको डिक्रिज भयो भने चाहिँ माइनस, इन्कम भयो भने तपाईले प्लस गर्नुस् र एक्सपेन्सेस भयो भने माइनस गर्नुस्। यो भनेको हाम्रो रुल्स भयो है। यो भनेको तपाईको डाइरेक्टमा पनि युज हुन्छ, इन्डाइरेक्टमा पनि युज हुन्छ है त। यदि तपाईले ध्यान दिनुभयो भने नर्मली सकिन्छ है त। ओके, यसलाई मैले मेटेँ र अब फर्स्ट अफ अल तपाईको क्याश फ्लो स्टेटमेन्ट भयो र तपाईको इन्डाइरेक्ट मेथडबाट कसरी गर्ने तपाईहरुलाई म सिकाउँछु। हेर्नुस् है, भन्दाखेरि हामीले फर्स्ट अफ अल फर्मेट बनाउने। फर्मेट बनाउँदाखेरि तपाईको के हुन्छ, पार्टिकुलर्स अमाउन्ट भनेको पार्टिकुलर्स अमाउन्ट। ओके, यो चाहिँ हाम्रो डाइरेक्ट र इन्डाइरेक्टको के हुन्छ तपाईको एउटै फर्मेट हुन्छ, तपाईले फर्मेट क्रिएट गर्नुस्, बनाउनुस्। ओके, नाउ मैले अस्मिता पब्लिकेसनको तपाईको ओल्ड इज गोल्डमा तपाईको 13 नम्बर क्वेशन छ, पेज नम्बर तपाई हेर्नुस्, क्याश फ्लो च्याप्टर युनिट 15 को तपाईको 13 नम्बरको क्वेशन छ है, जसमा चाहिँ तपाईको के छ भन्दाखेरि नर्मली ब्यालेन्स सिट दिएको छ र तल तपाईको एडिसनल इन्फर्मेसनमा चाहिँ तपाईको के भनिरहेछ, समथिङ डेप्रिसिएसनहरु दिएको छ, डिभिडेन्डहरु दिएको छ, तपाईको इन्भेस्टमेन्ट सोल्ड भनिरहेछ, हामीले ध्यान दिने। सो अब हामीले के लेख्छौं 1 नम्बरमा हेर्नुस् है, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। हेर्नुस् है, फर्स्टमा हाम्रो टपिक दिने र हाम्रो फर्स्टमा चाहिँ के राख्ने भन्दाखेरि इन्क्रिज इन रिटेन अर्निङ। हेर्नुस् है, रिटेन अर्निङ वा यसकै ठाउँमा तपाईको नेट प्रफिटहरु केही दिएको छ भने तपाईले चाहिँ त्यो राख्नुपर्ने हुन्छ। डाइरेक्ट मेथड गर्ने बेलामा हामीले जहिले पनि सेल्सबाट सुरु गर्थ्यौं, तर इन्डाइरेक्ट मेथड जहिले पनि तपाईको कि त रिटेन अर्निङ हुनु पर्यो कि त नेट प्रफिट हुनु पर्यो है त। भन्दाखेरि तपाईको माथि कलममा दिएको छ के भन्दाखेरि तपाईको रिटेन अर्निङ 1 लाख छ, 170 भयो भन्दाखेरि हाम्रो के भयो 70,000 चाहिँ तपाईको आयो इन्क्रिज इन रिटेन अर्निङ। हेर्नुस् है, भन्दाखेरि तपाईको नर्मली चाहिँ 1 लाख चाहिँ फर्स्ट इयरमा थियो, तपाईको सेकेन्डमा चाहिँ तपाईको के भयो 170 भयो भन्दाखेरि हामीले के गर्ने 70,000 चाहिँ इन्क्रिज भएको चाहिँ राख्यौं है त। अब नेट प्रफिट राखिसके पछाडी तपाईले के गर्ने भन्दाखेरि यसमा एड गर्ने। एड तपाईको कस्तो एड गर्ने भन्दाखेरि जति पनि नन क्याशहरु हुन्छ नि एन्ड नन क्याश एन्ड नन अपरेटिङहरु हुन्छ नि त्यो राख्ने, नन अपरेटिङ एक्सपेन्सेसहरु। हेर्नुस् है, यो टपिक भनेको हाम्रो जति पनि खर्च हुने कुराहरु हुन्छ नि यहाँ चाहिँ हामीले राख्छौं। अब नन क्याश एन्ड नन अपरेटिङ एक्सपेन्सेसमा यसमा जाने भनेको डेप्रिसिएसनहरु छ भने तपाईको जान्छ, तपाईको त्यसपछि डिभिडेन्डहरु छ भने जान्छ,
त्यस पछाडि ट्याक्सेसनहरू केही छ भने जान्छ। तपाईको रिडेम्सन प्रिमियमहरू हुन्छ नि, रिडेम्सन प्रिमियम अन डिभेन्चरहरू यसमा जान्छ। र ब्याड डेब्ट्स राइट अफहरू छ भने चाहिँ ब्याड डेब्ट्स राइट अफहरू चाहिँ यसमा राख्ने। ओके, भन्दाखेरि तपाईको नर्मली चाहिँ यति दिएको हुन्छ। र तपाईले अरू ट्रान्जेक्सनहरू अरू के हुन सक्छ भन्दाखेरि तपाईको केही सर्ट टर्मको लागि एक्सपेन्सेसहरू छ भने तपाईले त्यो पनि राख्न सक्नुहुन्छ है त। अब हामी हेर्छौं डेप्रिसिएसनको लागि तपाईको क्वेशनमा चाहिँ फर्स्टमै 70,000 चाहिँ दिएको हुन्छ भन्दाखेरि यसलाई हामी डिटेल्समै राखौं वा टोटलमा राख्दा नि के फरक पर्दैन भन्दाखेरि म के गर्छु 70,000 छ तपाईको यही राखे है त। त्यसपछि डिभिडेन्डको लागि एडिसनलमा हेर्नुस् त कम्पनी पेड अ डिभिडेन्ड एन्ड ट्याक्सेसन अफ 50,000 रे इच रे ड्युरिङ द पिरियड सेकेन्ड रे भन्दाखेरि तपाईको तल पनि छ र माथि पनि छ भन्दाखेरि हामीले माथिको प्रोभिजन डिभिडेन्ड लिने है त, त्यो पनि इयर 2 को र ट्याक्सेसन पनि माथि छ भन्दाखेरि प्रोभिजन लिने। हेर्नुस् है तलको पनि एडजस्ट हुन्छ अरूमा भन्दाखेरि डिभिडेन्ड भनेको तपाईको फर्स्ट इयरमा 50,000 सेकेन्ड इयरमा चाहिँ 70,000 छ भन्दाखेरि हामीले 70,000 चाहिँ डेप्रिसिएसन डिभिडेन्ड पनि राख्यौं। त्यसपछि ट्याक्सेसन हेर्नुस् है 50 थियो सेकेन्डमा 60 छ भन्दाखेरि 60,000 चाहिँ हामीले सेकेन्डकै लिने, माथिको तपाईको ब्यालेन्स सिटमा छ 50 र 60 भन्दाखेरि इयर 2 को लिने। अब तपाईको ब्याड डेब्ट्सहरु क्वेशनमा दिएको छैन। तपाईको के भनिरहेछ एडिसनलमा अ प्रिमियम अफ 10% वाज पेड टु डिभेन्चर होल्डर एट द टाइम अफ रिडेम्सन अफ डिभेन्चर डेब्ट्स भनिरहेछ भन्दाखेरि 10% तपाईको डुब्यो भनिरहेछ भन्दाखेरि ब्याड डेब्ट छैन हामीले राख्नु परेन भन्दाखेरि अब के हुन्छ 10% भनेपछि तपाईले माथि हेर्नुस् र फर्स्ट इयरमा स्टार्टिङ कति छ बिगिनिङ डिभेन्चर त्यसको 10% निकालेर तपाईले के गर्नुस् यहाँ राख्नुस् भनेको सबै के भयो हाम्रो एक्सपेन्सेस भयो। ओके, अब हामीले यो एक्सपेन्सेसहरुलाई राख्छौं र यसलाई चाहिँ टोटल गर्छौं। अब ब्याड डेब्ट्सहरु केही पनि छैन सो हामीले के गर्छौं तपाईको यति राखेर टोटल गरिदिन्छ। हेर्नुस् है तपाईको 70,000 माथि थियो फेरि 70,000 फेरि 70,000 60,000 प्लस 5,000 ओके भन्दाखेरि 2,75,000 यो तपाईले एक लाइन जति ग्याप गरेर यसलाई केही पनि टपिक नदिने जस्ट टोटल गरेर तपाईले राख्दिने। ओके, नर्मली यति बुझ्नुस् तपाईको जति पनि हामीले इन्डाइरेक्ट गर्छौं फर्स्टमा नेट प्रॉफिट रिटर्न अर्निङ राख्दिने त्यसपछि जति पनि लसेस सर्ट टर्मको लागि हुन्छ तपाईले त्यसलाई चाहिँ राख्दिने। ओके, यति गरेपछि तपाईले टोटल गर्दिने 275 चाहिँ आयो। अब फेरि म मेटे यहाँ हेर्नुस् र म अब यसमा चाहिँ लेस गर्ने कुरा लेख्छु है त। कस्तो लेस गर्ने कुरा भन्दाखेरि तपाईको नन अपरेटिङ इन्कमहरु तपाईले राख्नुपर्ने हुन्छ। हेर्नुस् है नन अपरेटिङ इन्कमको लागि हामी के गर्छौं भन्दाखेरि तपाईको तल एउटा इन्भेस्टमेन्ट दिएको छ जसलाई चाहिँ 80,000 मा चाहिँ हामीलाई बेचेको छ भनिरहेछ भन्दाखेरि तपाईको माथि हेर्नुस् है माथि चाहिँ हामीलाई फर्स्ट इयरमा क्वेशनमा चाहिँ तपाईको के भनिरहेछ 40,000 भनिरहेछ जसलाई चाहिँ हामी 80,000 मा बेच्यो भन्दाखेरि प्रॉफिट कति भयो भन्दाखेरि दुईटैको डिफरेन्स गरेर हामी के गर्छौं प्रॉफिट चाहिँ लेख्छौं। हेर्नुस् है अब यो सबै के छ भन्दाखेरि तपाईको जति पनि लेस छ भन्दाखेरि तपाईले यसलाई लेसमा राख्दिनुस्। ओके, अब जसरी तपाईको एक्स्ट्रा तपाईको इन्कममा इन्ट्रेस्ट रिसिभहरु के ट्याक्स रिफन्डहरु छ भने चाहिँ तपाईको त्योहरु चाहिँ सबै इन्ट्री हुन्छ। यसमा एउटा मात्रै छ सो हामीले के गर्यौं यसलाई टोटल गर्यौं भन्दाखेरि अब आउँछ हाम्रो फन्ड्स फ्रम अपरेसन भनेर आउँछ। तपाईले यो 12 मा पनि पढ्नु भयो होला
12 मा पर्दाखेरि के थियो भन्दाखेरि फन्ड्स फ्रम अपरेसन गर्दाखेरि इन्कमहरू एक साइड र एक्सपेन्सेसहरू एक साइड गर्थ्यो र ब्यालेन्स गर्दा जुन पुग्थ्यो त्यसलाई चाहिँ हामीले थप्नुपर्ने पैसालाई चाहिँ फन्ड्स फ्रम अपरेसन भन्थ्यौँ। ओके, अब 275 मा 40,000 लेस गर्नुहोस्। हेर्नुहोस् है, 275 माइनस 40 भनेको हाम्रो 235 चाहिँ हाम्रो के हुन्छ, यो चाहिँ आउँछ फन्ड्स फ्रम अपरेसन। ओके, अब हामीले के गर्छौँ भन्दाखेरि फन्ड्स फ्रम अपरेसन आइसके पछाडि क्वेसनमा जति पनि तपाईँको करेन्ट एसेट्स र करेन्ट लायबिलिटी दिएको छ भने त्यसलाई पनि तपाईँ इन्ट्री गर्नुपर्ने हुन्छ है त। भन्दाखेरि करेन्ट एसेट्समा हेर्नुहोस् त अकाउन्ट रिसिभेबल भनिरहेछ, जुन चाहिँ तपाईँको इन्क्रिज भइरहेछ, इन्क्रिज इन अकाउन्ट रिसिभेबल। हेर्नुहोस् है, यो दिएको छ। त्यस पछाडि हेर्नुहोस् त इन्भेन्ट्री दिएको छ, तर इन्भेन्ट्रीको सेम अमाउन्ट छ, हामी लेख्नु परेन, प्रिपेडहरू केही पनि छैन। एन्ड तपाईँको जुन क्यास एट ब्याङ्क छ नि त्यो चाहिँ एन्सर चेक गर्ने बेलामा मात्र हामीले गर्नुपर्ने हुन्छ है त। भन्दाखेरि अब अकाउन्ट्स पेएबल हेर्नुहोस् त तपाईँको डिक्रिज भइरहेछ, डिक्रिज इन अकाउन्ट्स पेएबल भन्दाखेरि म पैसा राख्छु। अकाउन्ट रिसिभेबलको फर्स्ट इयरमा 1 लाख, सेकेन्ड इयरमा 50,000 भन्दाखेरि तपाईँको बढेको छ, त्यही भएर हामीले के गर्ने, माइनस गर्ने। रुल्समा जानुहोस् र अकाउन्ट्स पेएबल भनेको 1 लाख थियो 80,000 भयो भन्दाखेरि डिक्रिज भएको छ 20,000। लायबिलिटी जब डिक्रिज हुन्छ भने त्यसलाई चाहिँ हामी माइनस गर्छौँ। र एउटा मात्र अब तपाईँको के बाँकी छ भन्दाखेरि एडिसनलको ट्याक्स पेड, यसलाई पनि हामी राख्छौँ। भन्दाखेरि ट्याक्स पेड भनेर तपाईँको 50,000 तपाईँको एडिसनलमा भने त डिभिडेन्ड र त्यो चाहिँ इक्वल भनेर हेर्नुहोस् है। भन्दाखेरि यसलाई 50,000 हामी यो पनि खर्च भयो भन्दाखेरि माइनसमा गर्छौँ। सो अब हेरौँ है त कति हुन्छ भन्दाखेरि तपाईँको 2,15,000 हाम्रो आउँछ। हेर्नुहोस् है, यो भनेको हाम्रो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज। हेर्नुहोस् है, हामीले इन्डाइरेक्ट मेथड भन्ने बित्तिकै तपाईँले के बुझ्ने, यो नेट इन्कमबाट गर्नु पर्यो। नेट इन्कम नेट प्रफिट पहिला राख्ने, जति पनि एक्सपेन्सेस छ त्यसलाई जोड्ने, इन्कम जति छ त्यसलाई घटाउने र करेन्ट एसेट्स करेन्ट लायबिलिटी जति छ त्यसलाई एडजस्ट गर्ने रुल्स अनुसार, र त्यसलाई सम गर्नु भयो भने के आउँछ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। यो हो इन्डाइरेक्ट मेथड चाहिँ हाम्रो। ओके, अब हामीले के गर्छौँ, इन्भेस्टिङ गर्छौँ। ओके, अब बी नम्बरमा हेर्नुहोस् है, बी नम्बरमा के भनिरहेछ भन्दाखेरि हामीलाई तपाईँको बीमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। हेर्नुहोस् है, र मैले तपाईँहरूलाई फर्स्ट भिडियोमै भनेको छु जब इन्भेस्टिङ छ भने त्यसमा ओन्ली फिक्स एसेट्सहरू मात्र राख्नुहोस् है त। यसमा हेर्नुहोस् त तपाईँको ल्यान्ड एन्ड बिल्डिङ माथि दिएको छ जुन चाहिँ 3 लाख छ, गर्नु परेन, इक्वल छ। र अर्को इन्भेस्टमेन्ट तपाईँको दिएको छ, इन्भेस्टमेन्ट भनेको हामीले तलै दिएको थियो सेल अन इन्भेस्टमेन्ट भनेर, कति 80,000 मा हामीले बेचेको थियो भनेर। र जब सोल्ड गर्छौँ हामीलाई पैसा आउँछ, प्लसमा गर्ने, ठिक छ। अगेन अब तपाईँको के छ भन्दाखेरि के अरे प्लान्ट एन्ड मेसिनरी तपाईँको चाहिँ बढेको छ। बढ्नु भनेको त्यो पर्चेज हुन्छ, पर्चेज अन प्लान्ट एन्ड मेसिनरी। हेर्नुहोस् है, प्लान्ट एन्ड मेसिनरी भन्दाखेरि 630 थियो। हेर्नुहोस् है, सेकेन्ड इयरको पैसा लिने पहिला, जसमा चाहिँ डेप्रिसिएसन तपाईँको कति छ त्यो एड गरिदिनु 70,000, र फर्स्टमा चाहिँ तपाईँको 360 छ त्यसलाई चाहिँ लेस गरिदिने। तपाईँले अकाउन्ट खोल्नै पर्दैन। तपाईँले के गर्ने, जब अकाउन्ट कस्तो कन्डिसनमा खोल्नु, जब तपाईँको क्वेसनमा चाहिँ के हुन्छ, प्रफिट लसहरू केही दिएको छ, प्लान्टहरूको फिक्स एसेस छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। भन्दाखेरि जस्ट एउटा डेप्रिसिएसन छ भने यति बुझ्ने, तपाईँको इन्डिङ ब्यालेन्समा चाहिँ डेप्रिसिएसन एड हुन्छ र तपाईँको ओपनिङ चाहिँ लेस गरिदिने। भन्दाखेरि कति आउँछ हेरौँ है त, 630 प्लस 70 माइनस 360 भनेको 3,40,000 चाहिँ तपाईँको
पर्चेज आयो हेर्नुहोस् है। र पर्चेज भन्ने बित्तिकै हामी के गर्छौँ माइनसमा लेख्छौँ है। अब हामीले 340 माइनस डिफ्रेन्स गरिदिनुहोस् 80 भनेको 2,60,000 हेर्नुहोस् है। 2,60,000 भनेको तपाईँको के आयो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज। ओके हामीले यो पनि निकाल्यौँ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको फाइनान्सिङको कुरो छ भन्दाखेरि हाम्रो इन्भेस्टिङको तपाईँहरूले बुझ्नुभयो। मेनली चाहिँ यसमा ध्यान दिनु होला है त। कन्फ्युजन छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अब म थर्ड नम्बर त्यसकै तल लेख्छु हेर्नुहोस् है। सी को गर्छौँ भन्दाखेरि के सीमा भन्दाखेरि हामीलाई क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज गर्ने। ओके अब फाइनान्सिङमा जाने भनेको तपाईँको सेयर डिभेन्चर लोन डिभिडेन्ड र प्रिमियमहरू छ भने प्रिमियमहरू राख्नु होला। यति मात्रै जान्छ भन्दाखेरि अब म ब्यालेन्स सिटमा जान्छु। सेयर क्यापिटल दिएको छ भन्दाखेरि तपाईँको सेयर क्यापिटल चाहिँ बढेको छ भन्दाखेरि तपाईँको जब लायबिलिटिज बढ्छ त्यसलाई चाहिँ हामीले सेयरहरूमा चाहिँ इस्यु भनिदिने र जति बढेको छ लायबिलिटिज बढ्नु भनेको तपाईँको प्लसमा राख्ने है त। त्यसकै तल सेयर प्रिमियम 50 to 70 भएको छ भनेको इस्यु अफ सेयर प्रिमियम भनेको तपाईँको 20,000 चाहिँ तपाईँको बढ्यो प्रिमियम पनि। र 10% डिभेन्चर भनेको घटिरहेछ हेर्नुहोस् है। जब डिभेन्चरहरू घट्छ त्यसलाई हामी रिडेम्सन भन्छौँ। रिडेम्सन अन डिभेन्चर भनेको 50,000 घट्यो। जब लायबिलिटिज घट्छ डिक्रिज हुन्छ त्यो कन्डिसन माइनस हुन्छ। र ब्याङ्क ओभरड्राफ्ट हेर्नुहोस् है त्यो पनि बढिरहेछ इस्यु अफ ब्याङ्क ओभरड्राफ्ट वा तपाईँले इन्क्रिज पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि ब्याङ्क ओभरड्राफ्ट 50 थियो 1 लाख भयो। कति आयो 50,000। लायबिलिटिज इन्क्रिज हुन्छ प्लस गर्ने है त। अब हामीलाई माथि जाने भनेको केही पनि छैन र तल दिएको छ एउटा के तपाईँको डिभिडेन्ड चाहिँ दिएको छ क्वेसनमा चाहिँ। र डिभिडेन्ड दिएको छ भने र प्रिमियम पनि छ हेर्नुहोस् है। ओके एउटा चाहिँ हामीले रिडेम्सन प्रिमियम निकालेको थियौँ। रिडेम्सन प्रिमियम अन डिभेन्चर कति 5,000 हेर्नुहोस् है। 5,000 जुन अघि निकालेको थियौँ त्यसलाई चाहिँ हामीले माइनसमा दिन्छौँ र तपाईँको डिभिडेन्ड पेड हामीले राख्छौँ। डिभिडेन्ड पेड भनेको हाम्रो 50,000 थियो र पेड गर्नु भनेको यो पनि एक्सपेन्सेस भयो। सो हामीले यसलाई के गर्यौँ माइनसमा राख्यौँ है त। अब यसलाई हामी सम गर्छौँ जुन 2 लाख छ 2 लाख प्लस 20,000 हेर्नुहोस् माइनस 50,000 प्लस 50,000 माइनस 5,000 माइनस 50,000 भन्दाखेरि तपाईँको 1,65,000 आयो हेर्नुहोस् है। यो चाहिँ हाम्रो फाइनान्सिङको आयो। के भनेर लेख्ने क्यास फ्रम फाइनान्सिङ एक्टिभिटिज यो चाहिँ छ है। भन्दाखेरि मैले अपरेटिङ निकालेँ इन्भेस्टिङ निकालेँ र मैले फाइनान्सिङ निकालेँ भन्दाखेरि अब तपाईँको यति भइसक्यो र आन्सर चेक गरौँ भन्दाखेरि हामी के गर्यौँ फर्स्टमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट लेख्छौँ। यो चाहिँ तपाईँको 12 को मेथडले गर्दा नि हुन्छ। तपाईँको बुकमा पनि अलिअलि नेट चेन्ज समथिङ के छ त्यसलाई चाहिँ हामी के गर्छौँ तपाईँको त्यही अनुसार चाहिँ हामीले तपाईँहरूले गर्नुभयो भने पनि प्रब्लम चाहिँ हुँदैन हेर्नुहोस् है। भन्दाखेरि हाम्रो फर्स्टको एन्सर चाहिँ 1,15,000 थियो हेर्नुहोस् है 1,15,000। सेकेन्डको एन्सर माइनस 2,60,000 र थर्डको चाहिँ 1,65,000 तपाईँको आएको थियो हेर्नुहोस् है। भन्दाखेरि 20,000 चाहिँ हाम्रो क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा आउँछ हेर्नुहोस् है तिनटेको सम जसमा चाहिँ तपाईँ के गरिदिनुहोस् एड गरिदिनुहोस् ओपनिङ क्यास ब्यालेन्स गरिदिनुहोस्। ओपनिङ क्यास ब्यालेन्स भनेको माथि ब्यालेन्स सिटमा छ हेर्नुहोस् त तपाईँको 50,000 दिएको छ भन्दाखेरि यसलाई तपाईँले एड गरिदिनुहोस् 70,000 आयो भन्दाखेरि तपाईँको यसलाई चाहिँ हामी
क्लोजिङ ब्यालेन्स भन्छौँ वा क्लोजिङ क्यास ब्यालेन्स हामी भन्छौँ र यो 70,000 चाहिँ तपाईँको माथि ब्यालेन्स सिटको एन्सरमा पनि चाहिँ 70,000 छ भने तपाईँको मिल्यो र त्यहाँ 70,000 नै छ। यति गर्नुभयो भने तपाईँको इन्डाइरेक्ट मेथडबाट चाहिँ तपाईँले सक्नुहुन्छ। मेन तपाईँले नेट प्रफिट छ कि छैन इन्डाइरेक्ट मेथडको लागि हेर्ने र एक्सपेन्सेस र इन्कम तपाईँले हेर्न सक्नुहुन्छ। कन्फ्युजन छ भने तपाईँले मलाई कमेन्ट बक्समा के कस्तो कन्फ्युजन छ तपाईँ मलाई कमेन्ट गर्नुहोस्, म तपाईँलाई रिप्लाई गर्छु है त। ओके, यति गर्नुभयो भने हजुरको इन्डाइरेक्ट मेथड चाहिँ सकिन्छ। थ्याङ्क यू।